यो खुसीको दिनमा हामी यहाँ उपस्थित भइरहेका छौं। नेपालमा पहिलो पटक कृषि पशुपक्षी विकास मन्त्रालयको तर्फबाट हाम्रा उत्पादनमा आत्मनिर्भर भयौं भनेर आज केही क्षेत्रको हामीले आत्मनिर्भरताको घोषणा गरेका छौं। त यो खुसियालीमा आजको दिनमा आइपुग्नको निम्ति सहयोग गर्नुहुने हाम्रा ती पौरखी हातहरू जसको मेहनत र पसिनाबाट आज हामी यो सुखद क्षणमा उपस्थित भएका छौं। त्यसका साथमा उत्पादनमा व्यावसायिक हिसाबले लाग्नुभएका विभिन्न व्यवसाय संस्था व्यक्ति सहकारीका साथीहरू जसको आज हामीले प्रतिनिधिमूलक ढंगले सम्मान पनि व्यक्त गरेका छौं। सम्मान गर्नुको अर्थ जो साथी छुट्नु भएको छ हामीले राष्ट्रिय उत्पादनमा योगदान नै गरेछौं कि भन्ने पनि हुन सक्छ। मैले फेरि दोहोर्याएर राख्न चाहन्छु, आज विभिन्न क्षेत्रलाई समेट्दै प्रतिनिधिमूलक ढंगले हामीले सम्मान गरेको यो सुरुवात हो। हामी आत्मनिर्भर भयौं भन्ने पनि आजको सुरुवात हो। हामी केही समय पछि फेरि केही क्षेत्रमा हामी आत्मनिर्भर भयौं भनेर घोषणा गर्दैछौं। त्यसैले क्रमशः उत्पादनमा योगदान गर्नुहुने व्यावसायिक साथीहरू, किसान दाजुभाइ दिदीबहिनीहरू, सहकारी क्षेत्र सबैलाई हामीले क्रमैसँग सम्मान गर्ने नै छौं। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु। त्यसैले बधाई छ आज प्रतिनिधिमूलक ढंगले सम्मानित हुनुहुने कम्पनी संस्था सहकारीका साथीहरूलाई र शुभकामना छ तपाईहरुलाई जस्तै यस्तै राष्ट्रिय फोरममा सम्माननीय प्रधानमन्त्रीजीको हातबाट लामबन्दीका साथ हामीले कृषि क्षेत्रको सबै उत्पादनहरुमा आत्मनिर्भर भयौं भन्ने छिट्टै त्यो दिन निम्ति आएर त्यसकै खुसियालीमा सबै साथीहरूलाई लामबन्दीका साथ यसै गरेर सम्मान गर्न पाइयोस्। म सबै साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु त्यो दिनको निम्ति। त्यो साथीहरू हामीले गर्नुपर्ने कुराहरू धेरै छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो अभिभावक, यो मुलुकको अभिभावक हाम्रो बीचमा हुनुहुन्छ। समृद्ध नेपाल, सुखी नेपाल सम्माननीय प्रधानमन्त्रीज्यूको विजन। प्रधानमन्त्रीज्यू बारम्बार हामी सबैको ध्यान आकर्षित गर्नुभएको छ। यत्रो चौतर्फी सम्भावना भएको नेपालमा हामीले के गर्न सक्दैनौं? तत्परताको खाँचो छ, अठोटको खाँचो छ, संकल्पको खाँचो छ। त्यसको निम्ति सबै आफ्नो ठाउँबाट तयारी हौं, संकल्पित हौं। सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार हामीलाई यो कुराको निम्ति आह्वान गर्नुभएको छ। आज हामीले कृषि क्षेत्रतर्फको हेर्यौं भने कुल ग्रास्थ उत्पादनमा 27% कृषि क्षेत्रको योगदान छ। पशुपक्षी मत्स्य क्षेत्रको कुरा गर्यौं भने हामी 13.5% कुल ग्रास्थ उत्पादनमा हाम्रो योगदान छ। अनि हामीले भनेका छौं 15औं योजना मार्फत हामीले एउटा लक्ष्य तय गरेका छौं। अब हामी कहाँ पुग्छौं भन्ने लक्ष्य तय गरेका छौं। त्यो लक्ष्यलाई भेट्नको निम्ति, त्यो लक्ष्यमा पुग्नको निम्ति यो मन्त्रालयको तर्फबाट हामी पूर्ण संकल्पित हुँदै हामीले विभिन्न खालका नयाँ खालका सोच, नयाँ खालका कार्यक्रमहरू अगाडि बढाउँदै हाम्रो उत्पादन कसरी बढाउन सकिन्छ हामी बडो चिन्ताका साथ अगाडि बढेका छौं। आज त्यसको फलस्वरूप नै हामीले जुन आत्मनिर्भरको घोषणा गर्यौं, हामीले एउटा विकासको रेसियोलाई हेर्यौं, हाम्रो उत्पादनको वृद्धिको रेसियोलाई हेर्यौं। जब यो सरकार गठन भएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्व
सरकार गठन भएपछि हामीले एकाएक फड्को मारेका छौँ। हिजो सुस्त अवस्थामा रहेका हाम्रा उत्पादनका क्षेत्रहरू आज उत्साहित भएर एकाएक उत्पादन वृद्धि गर्नेतिर गइरहेका छन्। परम्परावादी खालका हाम्रा कृषि प्रणालीहरू परिवर्तन हुँदै व्यावसायिकतातर्फ उन्मुख भएका छन्। आज सहर बजारहरूमा पशुपक्षीतर्फको कुरा गर्ने हो भने व्यावसायिक हिसाबले ठुल्ठुला फार्महरू खोले, गाई पाल्ने, भैँसी पाल्ने, माछा मार्ने, बङ्गुर पाल्ने यावत ढङ्गले अगाडि बढेको त्यो हामीले देखिरहेका छौँ। र हामी भन्दैछौँ अब निकट दिनमै, निकट भविष्यमै हामीले दुध र माछाको क्षेत्रमा पनि आत्मनिर्भर घोषणा गर्ने हामी त्यो तयारीमा छौँ। त्यो दिन छिट्टै आउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसैले हामीसित उत्पादनमा बढोत्तरी भएको छ, स्थिर सरकार छ, हाम्रो लगानी सुरक्षित छ भन्ने खालको अनुभूति दिँदा मात्रै एक खालको उत्साहजनक उत्पादन बढिरहेको अवस्था हामीले देखिरहेका छौँ। मलाई लाग्छ 5 वर्षको स्थिर सरकार भन्ने जुन खालको जनताबाट म्यासेज प्रभाव भयो र यो सरकार बन्यो अनि यो सरकार पनि यो दिशातर्फ जुन ढङ्गले अगाडि बढ्यो र समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन लक्ष्य राखेर सम्माननीय प्रधानमन्त्रीजीले यो भिजन अगाडि बढाएर सबै क्षेत्रलाई अगाडि बढ्नको निम्ति जुन ढङ्गले प्रोत्साहित गर्नुभयो, जुन लगानीका क्षेत्रलाई सुनिश्चित गर्ने ग्यारेन्टी गर्नु, त्यो कुराले आज उत्साहका साथ हाम्रा व्यवसायी साथीहरू अगाडि बढ्नु भएको छ। हामीले त्यो देखिरहेका छौँ। त्यसैले अब हाम्रो उत्पादनको खपत र बजार व्यवस्था गर्न सक्दा अब हामीले धेरै कराइरहन पर्छ भन्ने लाग्दैन। हाम्रा धेरै आधारहरू हामीले देखेका छौँ। कृषितर्फको कुरा गर्ने हो भने मुख्य बालीमा हाम्रो उत्पादन बढिरहेकै छ। हामीले आज कति छ र हामीले कति पूर्ति गर्न पर्छ त्यो पनि हामी आकलन गरेका छौँ अनि हामीले सङ्कल्प गरेका छौँ। अब यो वर्षको, यो आउने आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटमा हामीले अबका 5 वर्षमा कृषि र पशुपक्षी क्षेत्रका सबै क्षेत्रमा हामी आत्मनिर्भर बन्ने मात्रै होइन, ठुलो सङ्ख्यामा निर्यात गर्ने गरी हाम्रो उत्पादनलाई बढाउने गरी हामी पञ्चवर्षीय योजना बनाउँदैछौँ। त्यो खालको पञ्चवर्षीय योजना बनाएर कार्ययोजना अगाडि बढाएर हामी दिन गरेर यो वर्ष यतिमा छौँ, पहिलो वर्ष यति, दोस्रो वर्ष यति, तेस्रो वर्ष यति, चौथो वर्ष यति, 5औँ वर्षमा यति हामीलाई आवश्यक अरू निर्यात भन्ने ढङ्गले जाने गरी हामी योजना बनाइरहेका छौँ। हाम्रा जोन सुपर जोनका कार्यक्रमहरू छन्। ती क्षेत्रहरूमा आजको स्थिति के छ, त्यहाँबाट उत्पादन बढाउनको निम्ति के गर्नुपर्छ, हामी त्यसको पनि योजना बनाएर अगाडि बढ्छौँ। त्यसका साथमा हाम्रा विगतदेखिका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरूको पुनरावलोकन हामी गर्दैछौँ। किनकि गुनासा छ, हाम्रा कार्यक्रमहरूले कति प्रतिफल हासिल गर्न सक्यो, हामीले कति प्रतिफल प्राप्त गर्न सक्यौँ, हामीले समीक्षा गर्दैछौँ र त्यो समीक्षा पश्चात परम्परावादी खुद्रे खालका कार्यक्रमहरू अबका दिनदेखि हुँदैन। हामी त्यसलाई नयाँ प्रकृतिका उत्पादन बढाउने खालका नयाँ कार्यक्रमहरू एडजस्ट गरेर हामी अगाडि बढ्न पर्छ भन्ने छ। त्यसै गरी हाम्रा तालिमहरू हामीले देखिरहेका छौँ। हिसाब गर्दै जाने हो भने नेपालमा जनसङ्ख्याभन्दा बेसी तालिम भयो। तालिमले केही भएन म भन्दिनँ, तालिमले पनि केही भयो, तर तालिमका नाममा तालिम धेरै भयो। तालिमका नाममा तालिमले हामी माथि जान सक्दैन। त्यसैले तालिममुखी खालका कार्यक्रमहरूलाई पनि निरुत्साहित गर्ने, अत्यावश्यक उत्पादनसित जोडिएको, सिकाउने चिजसित जोडिएको तालिमहरूलाई प्रोत्साहित गर्ने, उही पढाउनको निम्ति पढाउने, मास्टर बनाउनको निम्ति तालिम दिने यस्ता खालका कार्यक्रमहरूलाई हामीले सोच्नुपर्छ भनेर
अब हामीले हाम्रो कार्यक्रमको पुनरावलोकन गर्ने, त्यो ढङ्गले अगाडि बढ्ने सोचमा पनि हामी छौँ। अनि केही गुनासाहरू पनि छन् र हामीले पनि यसो हेरिरहँदा केही समस्या देखिएको छ। स्थानीय तहमा कार्यक्रम हस्तान्तरण भएका छन्, प्रदेश तहमा कार्यक्रम हस्तान्तरण भएका छन्, हाम्रा ब्लक र पकेट कार्यक्रमहरू तल हस्तान्तरण भएका छन्। ती कार्यक्रमहरू कसरी चलेका छन्? जुन ढङ्गले जुन उद्देश्यले हस्तान्तरण गरियो त्यो खालको उद्देश्य पुरा गर्ने गरी ती कार्यक्रम सञ्चालन हुन सके कि सकेन? हाम्रो त्यहाँ पनि ध्यान पुगेको छ। हामीले यसो हेर्दा देखिरहेका छौँ, साँच्चै पकेटका कार्यक्रम व्यक्तिका पकेटमा जाने नबनोस्। हाम्रो यहाँनिर ध्यान अत्यन्त आकर्षित भएको छ। ओ एउटा हाम्रा अग्रज बुवाआमाहरूले एउटा उखान भन्नुहुन्थ्यो, आफै बोक्सी आफै झाँक्री धानी। अब हामीले फेर्नुपर्छ हाम्रो कार्यशैलीलाई। आफैले निरीक्षण गर्ने, आफैले अनुगमन गर्ने, आफैले नम्बर दिने, आफैले अनुदानका कार्यक्रम स्वीकृति गर्ने। यस्ता चिजले पनि केही विकृति छ, यी चिजहरूमा पनि केही विकृति छ। त्यसैले यसलाई पनि हामीले फेर्नुपर्छ र जे कार्यक्रमको निम्ति हो, जुन समूहको निम्ति हो, त्यो लक्षित समूहमा पुगोस्। जुन उद्देश्यको निम्ति विनियोजन गरिएको त्यो उद्देश्य प्राप्त गर्न सकोस् र त्यसको अधिकतम सदुपयोग होस्। सरकारको ध्यान यही छ, मन्त्रालयले त्यही कुरा सोचिरहेको छ। त्यसैले यी चिजहरूमा पनि हामी अत्यन्त सचेतनतापूर्वक सोचिरहेका छौँ र पुनर्विचार गर्न पर्छ र कृषि क्षेत्रमा फड्को मार्नको निम्ति हामी नयाँ ढङ्गले हाम्रा कार्यक्रम अगाडि सार्न पर्छ भन्ने विषयमा सोच्दैछौँ र यो आउने आर्थिक वर्षदेखि हामी यो सुरुवात गर्छौँ। त्यसका साथमा हामीले स्कुलदेखि नै विद्यार्थी भाइ बहिनीहरूलाई नै कृषिमा अभिप्रेरित गर्ने, किनकि हाम्रो कृषिप्रतिको हिजोको जे दृष्टिकोण हो त्यसले हाम्रो विद्यार्थी युवाहरूलाई कृषिमा काम गर्न पर्छ भन्ने भाव जगाउने खालको छैन। त्यसैले विद्यालयदेखि नै अब कृषि प्रयोगशालाहरूको सुरु गरेर हामीले विद्यार्थीहरूलाई आकर्षित गर्न पर्छ भनेर आउने आर्थिक वर्षदेखि आजका असल विद्यार्थी भोलिका सफल कृषि व्यवसायी भन्ने अभियानका साथ अब विद्यालयहरूमा कृषिका प्रयोगशालाहरू निर्माण गरे निश्चित समय विद्यार्थीहरूलाई त्यो करेसाबारीमा काममा लगाउने र कृषि कर्म गर्न पर्छ भन्ने भाव जगाउने र भोलि रिटायर विद्यार्थीबाट बाहिरी रहँदाखेरि जागिर नपाउँदा पनि म कृषि पेसा गरेर पनि मेरो जीविकोपार्जन गर्न सक्छु, मेरो परिवार धान्न सक्छु, कृषिबाट पनि मैले प्रगति गर्न सक्छु, आम्दानी गर्न सक्छु। यो खालको भावना जगाउन अब विद्यालयदेखि नै यो चिजको सुरुवात गर्नुपर्छ भनेर पनि हामी छलफल गरिरहेका छौँ। अब त्यसको साथमा हामी तपाईँ सहकारीका साथीहरू पनि छलफल गर्नुपर्छ भन्ने लागेको छ। एकीकृत कृषि शिक्षा अभियान सञ्चालन नगरिकन हामीले सोचे जस्तो रिजल्ट ल्याउन सक्दैनौँ। त्यसैले यो समृद्ध नेपाल सुखी नेपालीसित जोड्दै एकीकृत कृषि शिक्षा अभियान सञ्चालन गर्ने, अनिकाल मुक्त चुलो, विषमुक्त खानेकुरा, रोगमुक्त जीवन, अनिकाल मुक्त चुलो, विषमुक्त खानेकुरा, रोगमुक्त जीवन, यो चिजलाई सार्थकतामा परिणत गर्नको निम्ति शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, यी तीनवटा मन्त्रालयको समन्वय
सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो तीनवटा मन्त्रालयको समन्वयमा हामीले यी तीनवटा चिजलाई एउटा अभियानको रूपमा अगाडि लगेर त्यसका निम्ति हाम्रा आमा समूह हुन सक्छन्, हाम्रा गाउँका युवा क्लबहरू हुन सक्छन्, हाम्रा किसान सङ्घ सङ्गठनहरू हुन सक्छन्। यिनलाई अभियानको रूपमा हामीले परिचालन गरेर यो चिज नहुँदासम्म सम्माननीय प्रधानमन्त्रीज्यूको आरोग्य नेपाल सम्माननीय प्रधानमन्त्रीज्यूकै विजन। यो आरोग्य नेपाललाई सार्थक बनाउन पनि हामी सक्दैनौँ। त्यसैले यो दुईवटा नारालाई सार्थक बनाउनको निम्ति एकीकृत कृषि शिक्षा अभियान समन्वयात्मक ढङ्गले अगाडि बढाउन जरुरी छ। यसको छलफल र यसको कार्यक्रम तय गर्न जरुरी छ भन्ने मैले ठानिलिएको छु। त्यसो गर्यौँ भने भान्साको डाक्टर हाम्रा दिदीबहिनी, करेसाका फार्मर हाम्रा दिदीबहिनी, बेसी कृषिमा पनि महिलाहरू आश्रित छन्, भान्साको जिम्मा पनि महिलाहरूकै छ। त्यसैले भान्साका डाक्टर, कृषिका फार्मर, करेसाबारीका फार्मर, उनलाई ठिक ढङ्गले परिचालन गर्न सक्दाखेरि हामीले अगाडि मैले उल्लेख गरेका चिजहरू प्राप्त गर्न सक्छौँ भन्ने ठानेको छु। र अब केही जिज्ञासाहरू मैले आजका दिनमा राख्नुपर्छ भन्ने लाग्छ। कृषि क्षेत्रको वैदेशिक लगानीसित जोडिएर सरकारले जुन खुला गर्यो, यो विषयमा बुझाइमा अनेकता छ। त्यो बुझाइको अनेकता सँगै टिप्पणी पनि अनेक ढङ्गले भइरहेछ। म स्पष्ट गर्न चाहन्छु, यति धेरै किसान दाजुभाइहरू उपस्थित हुनुहुन्छ, सङ्घ संस्था उपस्थित हुनुहुन्छ, सहकारी उपस्थित हुनुहुन्छ। आज कृषि क्षेत्रमा वैदेशिक लगानी खुला गरिरहँदा हाम्रा व्यवसायी किसानहरूको असुरक्षा हुने गरी, जोखिममा पर्ने गरी सरकारले यो चिज अगाडि बढाएकै हो। कृषि क्षेत्रमा हाम्रो अथाह सम्भावना छ, लगानी कम भइरहेछ, यो सत्यता हो। पर्याप्त लगानी गर्न सकेनौँ, यो साँचो कुरा। त्यसो भनिरहेको बेला हामीले लगानी गर्न सक्ने क्षेत्रमा हामीले लगानी गर्छौँ, हामीले लगानी गर्न नसक्ने क्षेत्रहरू जति छन् ती क्षेत्रमा हामीले वैदेशिक लगानीका साथ धेरै उत्पादन गर्ने, हाम्रा व्यवसायी किसानहरूले उत्पादन गरेको कुरा हाम्रै बजारमा बिक्री हुन्छ। वैदेशिक लगानीबाट उत्पादन भएको 75% निर्यात हुन्छ। 25% हाम्रो उत्पादनले पुगेन भने, हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना भयो भने, हामीले खानै नपाउने बातबाट बन्यो भने कतिपय बेला हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना हुन्छ र हामी कहाँका मच्चिने बातबाट बन्छ। त्यस्तो अवस्थामा 25% आन्तरिक बजारमा बेच्न पाउने कुरा सहित सरकारले यो चिज अगाडि बढायो। यसले किसानहरूको अहित गर्दै, किसानहरू जो हामीले गर्नको निम्ति तयार हुने सक्ने क्षेत्र छन् हामीले गरौँ, हामीलाई नोक्सान नहुने हामीले गर्न नसक्ने र लगानीको खाँचो भएका जति पनि क्षेत्र छन्, पैसा भएकालाई आउनुहोस् लगानी गर्नुहोस् भनौँ। यसले मुलुकलाई नोक्सान गर्दैन, मुलुकवासीलाई नोक्सान गर्दैन, किसानहरू डराइरहन पर्ने कुरा पनि छैन र हाम्रो व्यवसायहरू पनि सुक्दैन। यही इन्डियाको कुरा गर्ने भने पनि हामीभन्दा विकास गरेको देश, हामीभन्दा ठुलो देश भनिएको, त्यहाँ पनि कृषिमा वैदेशिक लगानी छ। जब वास्तविकता नबुझिकन हल्ला गर्ने, नकारात्मक हिसाबले सोच्ने जुन कुरा छ त्यो गलत कुरा छ। कृषिमा सम्भावना छ भनेपछि कृषिमा धेरै लगानी गर्न पर्दैन। त्यसैले हामीले लगानी गर्न नसक्ने क्षेत्रमा, हामीलाई नोक्सान नपर्ने क्षेत्रमा हाम्रा किसान व्यवसायीहरूको अहिलेको व्यवसाय नसुक्ने, उद्योगहरू नसुक्ने ग्यारेन्टीका साथ
एउटा व्यवस्थित निर्देशिका बनाएर लगानी गर्ने कुरामा केही डराइरहन पर्छ जस्तो मलाई लाग्दैन। यही सोचका साथ, यही योजनाका साथ नेपाल सरकारले कृषिमा वैदेशिक लगानीको कुरा अगाडि बढाएको। म अब अन्तमा साथीहरूलाई भन्न चाहन्छु, आज मैले यो कृषि मन्त्रालयमा पदभार ग्रहण गरेको ठ्याप्पै 3 महिना पुगेको छ। यो 3 महिनाका बीचमा सम्माननीय प्रधानमन्त्रीज्यू 3 पटक यो मन्त्रालयको 3वटा ऐतिहासिक काम आउनु भएको छ। अहिलेसम्म नभएका पहिलो पटक भएका 3वटा महत्त्वपूर्ण कार्यक्रममा आउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यहाँ धेरै कर्मचारी साथीहरू हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई जुन महत्त्व दिनुभएको छ, उहाँले हामीलाई विश्वास पनि गर्नुभएको छ भन्ने ठान्नुपर्छ। हामीसित आशा गर्नुभएको छ भन्ने पनि हामीले बुझ्नुपर्छ। त्यसैले कृषिमा हामीले सम्माननीय प्रधानमन्त्रीजीको जुन विश्वास र अपेक्षा, त्यो चिजलाई पुरा गर्नको निम्ति हिजोभन्दा बेसी मेहनतका साथ हामी अगाडि बढ्नुपर्छ। उहाँले उपस्थित भएर जे दिशानिर्देश गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई गरेको दिशानिर्देश भोलिका हाम्रा कार्यक्रम बन्नुपर्दछ र कार्यक्रम बन्दै हामी अगाडि बढ्ने र दिन प्रतिदिन प्रगति गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हौसला दिनु, त्यसको निम्ति प्रेरणा प्रदान गर्न सम्माननीय प्रधानमन्त्रीजीले हामीलाई पर्याप्त समय दिनुभएको छ। यो कुरा हामीले बुझ्नुपर्छ भन्ने म सबै साथीहरूको बिचमा राख्न चाहन्छु। र मैले भन्न चाहन्छु, यो मुलुक हाम्रो वास्तवमा अलिकति मैले यही बिचको थोरै सर र विभिन्न ठाउँमा जाँदा फेरि आफ्नैमा परेछ कि भन्ने नठान्नु। अलिअलि केही राजनीतिक थोरै हल्लाखल्ला भयो कि अलिअलि हामीलाई मानसिक रूपमा असर गर्यो। यसो सर र हिँड्यो, कता कता हाम्रो कर्मचारी साथीहरूलाई फरक खालको मनोविज्ञानले काम गर्यो कि भन्ने लाग्छ। त्यस्तो नहोस्, हुन हुँदैन। आज हामी जागिरी मात्रै होइन, यत्रो भिजन भएका, यत्रो अनुभव भएका, यत्रो विज्ञता हासिल गरेका कर्मचारी साथीहरू जागिरी मात्रै बनियो भने मुलुक कसले बनाइदिन्छ? यो मुलुक कसले बनाइदिन्छ? यो गम्भीर प्रश्न छ। त्यसैले हामी नरहँदा पनि मुलुक रहन्छ। हामीसित हाम्रा सन्तति जोडिएको छ, हामीसित हाम्रा सन्ततिको भविष्य जोडिएको छ र मुलुकको भविष्य जोडिएको छ। आज को के हैसियतमा आउला, को के हैसियतमा आउला, हाम्रो हैसियत फरक होला। जे हैसियतमा भए पनि यो हामीलाई काम गर्ने अवसर हो, मुलुक बनाउने अवसर हो। मुलुक बनाउने राजनीतिकले मात्रै हो, राजनीतिक मान्छेहरूले मात्रै हो। यो मानसिकताबाट मुक्त भएर हामी जो जहाँ छौँ, जुन हैसियतमा छौँ, यो जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामीले आफ्ना योजनाहरू, आफ्ना भिजनहरू, आफ्नो विद्यता जे चिज छन् प्रयोग गर्ने बेला यही। भोलि रिटायर भएपछि तपाईँहरूले यो अवसर पाउँदै पाउनु। तपाईँले गर्न चाहँदा पनि आज जे तपाईँलाई अवसर छ, भोलि त अवसर हुँदैन। केही साथीहरू देख्छु मैले टिप्पणी गर्न खोजे हो, हिजो महत्त्वपूर्ण ठाउँमा हुँदा गर्न नसक्ने, बाहिर निक्लेपछि फेसबुक र अनि पत्रिकाहरूमा भाँति ठुल्ठुला कुरा गरेर आदर्श सिका। कस्तो मनोदशा! यो प्रवृत्तिबाट मुक्त हुने आज हामी बनाउने ठाउँमा छौँ, योगदान गर्ने ठाउँमा छौँ। सकेको योगदान गरौँ, जागिरी मानसिकताबाट माथि उठौँ र यो मुलुकको नागरिकको हिसाबले मुलुक बनाउने दायित्व हाम्रै हो भन्ने ठानेर हामी बेसी मेहनतका साथ
बेसी ऊर्जाका साथ, दृढ सङ्कल्पका साथ हामी अगाडि बढौँ। मैले सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अहिले त कुन बाटो हिँड्ने भन्ने केही समस्या छैन। हरेक क्षेत्रमा यहाँ थुप्रै पिएचडी गरेका, मैले अपमान गर्न खोजेको होइन, थुप्रै पिएचडी गरेका साथीहरू, डाक्टरहरू हुनुहुन्छ, थुप्रै विज्ञ हो भन्नेहरू हुनुहुन्छ, डिग्री गरेका धेरै बौद्धिक साथीहरू हुनुहुन्छ। कुनै विषयमा कसरी अगाडि बढौँ भन्ने हो भने त्योभन्दाको कम होइन, त्योभन्दा अब्बलै विचार सम्माननीय प्रधानमन्त्रीज्यूबाट आउँछ। कसरी बनाउन सकिन्छ, हामी हिँड्ने बाटो कुन हो, अलमल नगरिकन अहिले यस्तो भिजन भएको अभिभावक पाउँदा तपाईँ हामीले केही गर्नुपर्छ। आज कृषि मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा उभिरहँदा यसको दायित्व, यसको जिम्मेवारी निकै धेरै छ। आश्रित जनसङ्ख्या यसैमा बेसी छ। आफ्नो आफ्नो महत्त्व त सबैको छ, तर जनताको जीवन यो मन्त्रालयसित छ। यो कुरालाई महसुस गरेर अगाडि बढौँ। व्यवसाय साथीहरूको तर्फबाट सङ्कल्प गर्नुभएको छ, हामी तयार छौँ। सरकारसित सहकारी गर्दै हात अगाडि बढाएर अगाडि जान तयार छौँ। सरकारको सपनालाई साकार बनाउन तयार छौँ। निजी क्षेत्र उत्साहित भएर भनिरहनु भएको छ, सहकारीहरूको त्यही छ। त्यसैले यो भाव प्रकट भएको बेला यसलाई मौका ठानेर उपयुक्त खालको नेतृत्व भएको बेला मुलुक बनाउने अठोटका साथ हामी सबै अगाडि बढौँ, आफ्नो ठाउँबाट योगदान गरौँ। यिनै आग्रह र अनुरोधका साथ यहाँहरू सबैलाई हार्दिक धन्यवाद भनेर बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।